महिलाले पुरुषको विषयमा लिएर स्टोरी बनाउँदाखेरि ओ महिलाले पुरुषको विषयमा कथा बनाइरहेछ है भनेर कहिले पनि प्रश्न आउँदैन होइन तर एउटा पुरुषले जब महिलाको विषयलाई लिएर कथा आउँछ तब त्यो पुरुषले चाहिँ वा वाई पाइरहन्छ क्या त्यो वा वाईको हकदार तपाईँ हुन्छ जस्तो लाग्छ या लाग्दैन महिलाको विषयमा उठाएको कारणले गर्दा मात्र छैन छैन किनभने महिलामाथि हुने हरेक हिंसा पुरुषले गर्ने उसको वरिपरि महिलाले पनि गर्छन् तर मेन पात्र पुरुष हुन्छ अब यो कुरा पुरुषले नै भन्ने भने त त्योभन्दा मजा के आउँछ होइन र समाजको अब त्यो जुन क्यारेक्टर मैले गरेको छु त्यस्तै क्यारेक्टर नै संसारभरि भइदियो भने त यो महिलामाथि हिंसा कोही पनि हुँदैन होइन त्यस कारण यो वावाई भन्दा पनि एउटा सन्देश दिन खोजा हो र हामी यस्तो भएर देखाइदिउँ भन्न खोजा हो म आफू नेचरले पनि त्यस्तै खालको मान्छे हुँ मैले कसैलाई अहिलेसम्म जानेर अन्जानमा स्पेसल्ली महिला पात्रलाई मैले अहिलेसम्म चित्त दुखा छैन कसैलाई हर्ट गरेछ जस्तो लाग्दैन मलाई कहिलेकाहीँ झुकेर हुन्छ होला तर म पहिलेदेखि नै आमाहरूको एकदम आदर गर्ने मान्छे हुँ त्यही भएर स्टोरी छान्नुको पछाडि पनि कारण थियो अघि जसरी उहाँले भनिहाल्नुभयो होइन आफ्नै मान्छे भएको हिसाबले पाएको या गरेको भन्ने जुन कुराहरू तपाईँलाई प्रश्नहरू पनि धेरै आएको थियो अन्तर्वार्ताहरू गर्दाखेरि सायद यो चलचित्र अब आज प्रिमियर भयो हुन त होइन दर्शकहरूले हेर्न त बाँकी नै छ र भोलिको दिनमा दर्शकहरूले हेरिसके पछाडि पनि उहाँहरूले अब चाहिँ मलाई यो प्रश्न गर्नुहुन्न आफ्नो मान्छे भएको भएर मैले फिल्म पाएको भन्ने खालको प्रश्न चाहिँ आउँदैन भन्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ तपाईँ म चाहिँ आफूले आफूलाई असाध्यै विश्वास गर्ने केटी हुँ जहिले पनि मलाई त्यो कुरामा कन्फिडेन्ट नै छ कि मैले जे गर्छु त्यसमा चाहिँ म इमान्दार भएर काम गर्छु भन्ने कुरामा बाँकी रह्यो एउटा किसिमको शङ्कास्पद हुनसक्छ मान्छेमा कि मेरो श्रीमान प्रड्युसर हुनुभएकोले श्रीमानले बनाएको भनेर त्यो स्वाभाविक रूपमा हामीले पनि झट्ट त्यस्तो गर्न सक्छौँ तर सबै प्रश्नको जवाब चाहिँ मुखले भन्न पनि कामले दिन मन थियो र अहिले चाहिँ राइट टाइम आएको छ र अब चाहिँ खासै मलाई त्यस्तो खालका प्रश्नहरू आउँदैनन् होला भन्ने कुरामा चाहिँ म विश्वस्त छु यदि आइहाल्यो भने पनि त्यसको लागि मसँग जवाफ टन्नै छन् होइन कि यसमा जस्तो यसमा गीत सङ्गीतहरू पनि छन् होइन गीतमा पनि मैले प्रमिलाजीलाई राख्न सक्थेँ नि त उहाँले गर्न सक्नुहुन्न उहाँले जे गर्न सक्नुहुन्छ त्यसको रूपमा अगाडि बढाएको छु यस्तो छ मैले अहिलेसम्म हामी नेपाली दर्शकहरूको चोइस यसो हेर्दाखेरि त्यो तपाईँले भन्नुभयो फिल्म इङ्ग्लिस फिल्म र यो अलरेडी डिभाइडेड छ हाम्रो समाज त्यो मान्छेले इङ्ग्लिस फिल्म हेर्नुहुन्छ उहाँहरू कमै मान्छेले नेपाली फिल्म हेर्नुहुँदैछ जसले नेपाली फिल्म मात्रै हेर्नुहुन्छ उहाँहरूले इङ्ग्लिस फिल्म पनि कमै मात्रामा हेर्नुहुन्छ त्यस कारण अब कुनै न कुनै दिन कुनै न कुनै फिल्मसँग त जुझ्नै पर्छ केही छैन हामी एकैचोटि त्यसमा चाहिँ नि अब यस्तो थियो मलाई धेरै हल पाएर जस्तै जस्ट अगाडि भएको छ अहिले म सिनेमाको नाउँ चाहिँ नलिउँ उहाँहरूले नेपाल अधिराज्यभरिको सबै हल पाउनुभयो र एउटा हलमा थोरै थोरै सङ्ख्यामा दर्शक हुनुभन्दा त्यो हुने बित्तिकै भोलिपल्ट हलवालाले तपाईँको सो काटिदिन्छ कम सोजहरू पाउँ तर खचाखच भरिएको सोच र थ्याङ्क यू सबै हल ओनरहरू उहाँहरूले राम्रो समय दिनुभएको छ हामीहरूलाई राम्रो राम्रो स्लटमा राखिदिनु भएको छ खासै फरक नपर्ला उहाँहरू आएर मलाई मैले वास्तवमा त्यो योभन्दा पहिलाका इन्टरभ्यूहरूमा धेरै नै भनिसकेँ होइन अब त्यो मैले भन्दा कि सरोजीले अलिकति व्याख्या गर्नु मैले धेरै भनिसकेँ किन मम्मी नै एकल महिला भावनाले मात्र होइन त्यही कारण अब वास्तविक समस्या त छ नि त होइन हामी सहरमा बसेको मान्छेलाई अलिक थाहा हुँदैन र हाम्रो जुन न्युजहरू त्यो जहाँसम्म पुग्नु पर्ने त्यहाँसम्म पुग्दा पनि जस्तै यो कथाको राइटर स्वप्निल नीरजीले यो कथा लेख्नुभयो
कतिजनाले पढ्यो मतलब किनभने एक त हामी हाम्रो देशमा एकदमै किताब पढ्ने मान्छेहरू एकदम कमी छ होइन भाइरल न्युज चाहिँ बराबर हेर्नुहुन्छ र यस्ता जुन आफ्नै घटनाहरू भइरहेको शोषणहरूको बारेमा चाहिँ त्यति विधि चासो देखाउनु त्यसले गर्दाखेरि अब यो त तपाईँ काठमाडौँबाट 2 किलोमिटर मात्रै जानुहोस् घर घरमा यो समस्या मेरो आफ्नै घरमा थियो मैले भनिसकेको छु त्यसमा फेरि भन्दिनँ रिवंश दाईले अहिले म्यारेज गर्नुभएको मेरो आफ्नै भतिजी ऊ पनि यही फेजबाट गुज्रेकी हो यस्तो घटनाहरू थुप्रो छ नेपालमा मैले भने 15 लाख एकल महिला हुन्छ देशमा त्यो भएर पनि समस्यालाई उजागर गरौँ आजको अबको अबका दिनहरू पहिला जस्तो सहेर बस्ने दिन छैन त्यही म्यासेज दिन खोजेको करिश्माजीले आफ्नै घरमा भोग्नु भएको हो मैले आफ्नै घरमा भएको यो चलचित्रको दुईवटा पात्रले नै भोगिसकेका छौँ भने अब नेपालभरि त कतिजनाले भोग्नु भयो होला त्यो घटना हजुरहरूले अब मैले आफ्नै घरमा त यस्तो खालको देख्नु परेन तर महिलामाथि हुने विभेद चाहिँ देख्दै भोग्दै आएकोले पनि म नजिकबाट महसुस गर्न सक्छु अझै म चाहिँ अलिकति ग्रामीण क्षेत्रबाट पनि बिलङ गर्छु म पाल्पामा जन्मेको एउटा सामान्य परिवारमा जन्मेको केटी हो अनि त्यो भएर पनि महिलामाथि कस्ता कस्ता खालका हिंसा हुन्छन् अथवा उसले आफ्नो व्यक्तित्व विकास गर्ने क्रममा चाहिँ कस्तो कस्तो खालका अप्ठ्याराहरू भोग्नुपर्छ भन्ने कुरा चाहिँ म छोरी भएकोले पनि नजिकबाट महसुस गरेको छु र एकल आमा एकल महिलाको कथाहरू चाहिँ मैले त्यति नजिकबाट नदेखे पनि आफ्नै घरमा नदेखे पनि टोल छिमेकमा चाहिँ प्रशस्तै देखेर महसुस गरेकोले पनि मलाई यो चलचित्रमा काम गर्नलाई चाहिँ अझै सहज भयो र मैले त्यहाँ धेरै आवाज उठाएको छु र त्यसै गरी नै म भन्न चाहन्छु यो चाहिँ सम्पूर्ण 15 लाख महिलाहरूको मात्रै होइन कि यो सम्पूर्णको कथा हो एउटा सुन्दर परिवार बनाउनको लागि परिवारको हरेक सदस्यको कस्तो भूमिका हुन्छ भन्ने कुरा चाहिँ देखाउने प्रयास गरेका छौँ त्यसैले सम्पूर्ण परिवारका सदस्यहरूलाई पुनः एकपटक निमन्त्रणा दिन चाहन्छु चलचित्र हेर्नका लागि एक महिला बाहेकको बाइकिस्टर जोडी हुने पढाइको करियर पढाइको र सीमाको विषय छ मलाई लागिरहेको थिएन कि म साँच्चै जीवन त मेरो जीवनै उल्टै गरिरहेको कति याद आएर ध्यान चाहिँ मलाई मेरो यो चलचित्रमा मेरो मम्मीको आदि मेरो आदि कथा जोडिएर बनाएको जस्तो छ होइन अब यो जुन रियालिटी मेरो स्कुलको त्यस्तै नै थियो एक्सपिरियन्स त्यही नै छ र मेरो मम्मीको जुन त्यो महिला पात्र हुनुहुन्छ यो छ यो चलचित्रमा त्यही नै मेरो मम्मीको चाहिँ जीवन भोगायो त्यो दुइटा जोडेर बनाउनु जस्तो छ त्यसले पनि सजिलो बनाएको सिनेमा काम गर्न त्यो भोगायो सहज त भयो अलिकति बुझ्न सहज भयो म यसमा भाला भन्दा मलाई सहज भयो भोगेको मान्छेलाई जुन फेजबाट उहाँ बुझिरहनु भएको छ त्यो जुन स्कुलको पार्ट छ नि शिक्षाको पार्ट त्यो ओरिजिनल कथामा छैन सिर्फ एक लाइनमा उनले फेरि पढ्न थालिन् भन्ने कुरा मात्रै छ कि अनि यो सबै यो कथा पढिसकेपछि यसको स्क्रिप्ट गर्दाखेरि अनि उहाँ जति नजिकको क्यारेक्टर मैले कोही पनि देखेँ उहाँले नो भनिदिनु भएको भए सम्भवतः यो फिल्म बन्थेन पनि वास्तवमा अर्को पनि कुरा मिल्छ मैले कुरा काटेँ सरजको छोरीको मेरो छोरीको र प्रमिलाको त्यो पनि र मेरो छोरीको लागि म जे चाहन्छु त्यो पात्रले पनि त्यही सोध्छ त्यहाँ मैले कहिले पनि थोडा अचम्मको डाइरेक्टर म पहिलोचोटि होला जसले कट भनिसकेपछि भएन रिटेक गर्नुहोस् भनिने के म सिर्फ उहाँहरूलाई हेर्थेँ अनि उहाँहरूले मलाई हेर्नुहुन्थ्यो अनि यसलाई चाहिँ त बुझेन भनेपछि म एकटेक म चाहिँ गरौँ भनेर कलाकारले नै भन्नुहुन्थ्यो कि अनि उहाँहरूले नै आफैले ठिक चित्त नबुझ्जेलसम्म तपाईँहरू गर्नुहोस् खोट लागेको बलिलाई देवी देवताले त ग्रहण गर्दैनन् भने तिमी त अनि तपाईँको चित्त बुझेपछि मेरो पनि चित्त बुझिहाल्छ एकल हुने बित्तिकै सासु ससुराले नै कन्यादान दिने अथवा विवाह गरिदिने प्रचलन पनि आइसकेको छ भनेपछि त्यो धेरै चेन्जेसहरू त आइसकेको छ र अब यसले यो विषयवस्तुले अब अझ चेन्ज हुन बाँकी मान्छेहरूलाई पनि एउटा चाहिँ इम्प्रेसन चाहिँ दिन्छ प्रेसर चाहिँ दिन्छ
यो चलचित्रको त्यो उद्देश्य हो जस्तो लाग्छ। भनिन्छ नि होइन, महिलाले महिलाको शत्रु हुन्छन् भनेर पनि भनिने गरेको छ, बस्नु भयो जस्तो लाग्यो भनिन्छ। हुन्छ नि कसैले कुनै एउटा श्रीमान कुनै एउटा पुरुषले हुन्छ नि, कुनै एउटा गाई पहिला विवाह भएको होइन छुटेर श्रीमान विधवाकै होइन क्वेसन सुनेर हेर्नु विवाह गरेको खण्डमा चाहिँ हुन्छ नि यस्तो गरेछ भनेर प्रश्न आउँछ होइन, तर पुरुषको हकमा त प्रश्न आउँदैन होइन, त्यो प्रश्न उठिनु प्रायः जस्तो महिलाहरू नै भयो। अब आउँदैन, बगान चलचित्र हेरिसकेपछि यस्ता प्रश्नहरू आउँदैनन्। त्यस कारणले गर्दा यो चलचित्र चाहिँ वास्तवमा अघि पनि मैले भने एक किसिमको यो सबै मान्छेलाई हुन्छ नि किन यस्तो फिल्म बनाएको होला भन्ने खालको कुरा हुन्छ, तर यस्तो फिल्म नबनाएको सरोज दाईले नबनाए कसले बनाउने त्यो पनि भन्ने कुरा हुन्छ, किन विषयवस्तुको आधारमा दाईले अब्बल साबित गरिदिइसक्नु भएको छ र सबै कलाकारले राम्रो काम गर्नुभएको छ र यो चलचित्र हेरिसकेपछि धेरै कुराहरू निमिट्यान्न हुन्छ हाम्रो समाजबाट, संवादहरू पनि एकदमै स्ट्रङ छ, करिश्माले त होला तर मेजोरिटी नै हो, मेजोरिटीमा हेर्ने हो भने चाहिँ अहिले हरेक पुरुषले चाहिँ नमस्ते नमस्ते कस्तो लाग्यो हजुरलाई चलचित्र फिल्म पहिला महिलाबाटै यो चलचित्र भन्दा पनि क्रान्ति हो, किनभने यस्तो खालको विषयवस्तु उठाउनलाई पनि ठुलै मुटु चाहिन्छ र सरोज दाईले चाहिँ जस्तो अभिनेता हुनुहुन्थ्यो त्यस्तै निर्देशकको काम एकदमै अब्बल गर्नुभएको छ, अब अभिनयको त के तारिफ गर्नु, सरोज दाई उत्तिकै राम्रो, करिश्मा दिदी सुपर, करिश्मा दिदी जहिले पनि चुलबुले देखिरह जहिले पनि अर्कै किसिमको देखिरह यस्तो मिठो अभिनय गर्नुभएको छ सबैलाई रुवाइदिनुहुन्छ, म त धेरै बोल्दिनँ रुन पनि आउँछ। एकदम राम्रो राम्रो कन्टेन्ट एउटा सफल अभिनेताले बनाएको चलचित्र, मेरो विचारमा यो एउटा चाहिँ अहिलेको कन्टेम्पोरेरी जुन समाज छ त्यो समाजलाई दिपाली भने जस्तै एउटा क्रान्ति एउटा परिवर्तनको लहर दिने चलचित्र हो, यसमा मेरो विचारमा जहाँसम्म लाग्छ चलचित्र सफल भएको छ। अब अभिनय त तारिफ गर्नु पर्दैन किनभने त्यो एकदमै तारिफ योग्य अभिनय सबै राम्रो गरेको छ, गीतहरू राम्रो भएको छ, डिओ मतलब फोटोग्राफी अथवा चलचित्रको सिनेमाटोग्राफी असाध्यै राम्रो भएको छ, दुईजना यो एउटा राम्रो चलचित्र बनेको छ, मेरो चाहिँ बधाई छ शुभकामना। मेरो पनि एकदम सरोजलाई करिश्मालाई फिल्मको प्रड्युसरलाई अझ न्यू एक्टर प्रमिला कार्कीजीले त एकदमै राम्रो गरेका छ, त्यस कारणले अब विषयवस्तु अनुसारको फिल्म स्ट्रङ छ, अरू चाहिँ दिपाले भने जस्तो मल्लजीले भने जस्तै हो मेरो भने पनि, अब फिल्म हो विषयवस्तु स्ट्रङ छ, अब फिल्मले चाहिँ त्यो दर्शकलाई तान्न बाँकी छ, त्यो भनेको शुक्रबारबाट सुरु हुन्छ होइन, त्यसपछि यो यो टिमले गरेको कामको सार्थकता चाहिँ त्यसपछि यहाँ देखाएको एकलमा म पर्दिनँ एउटा कुरा चाहिँ, अर्को कुरा चाहिँ सबै मान्छे खुसी हुनुपर्छ, सबै मान्छे स्वतन्त्र छ, कसैको दबाबमा छैन मान्छे, त्यसरी नै जन्म दिएका छन् हामीलाई भगवान्ले र यसको प्रत्येक डायलगले हार्ट टच गराउँछ, परेको बेला त साथ नदिने मान्छेले मरेको बेला के साथ दियोस् भनेर खुसी हुनु, यो शब्द शब्दले चाहिँ मान्छेलाई एकदमै धेरै एकदमै हल्लाउँछ, किनभने म त्यो एकल महिलामा नपरौँला तर त्यस्ता धेरै दिदीबहिनी दाजु दिदीबहिनीहरू हुनुहुन्छ, दाजुभाइहरू पनि हुनुहुन्छ जसले
समाजमा केही गर्छु समाजलाई केही परिवर्तन गर्छु भन्दाखेरि उहाँहरू खुम्चिनुपर्छ तर यो चलचित्र हेरिसकेपछि उहाँहरूले छाती फुलाएर भन्न सक्नुहुन्छ कि हो हाम्रो लागि बनाउनु भयो सरोज खनालले चलचित्र जस्तै पुरुष भएको हिसाबले चाहिँ हुन्छ नि कतिपय ठाउँमा चाहिँ हुन्छ नि महिलाहरूको चलचित्र हेरिरहँदाखेरि जस्तै चाहिँ महिलाहरू यस्तो हुनुपर्छ र पुरुषहरूले बोलिरहनु भएको हुन्छ होइन तर त्यसलाई चाहिँ काममा चाहिँ लानु गरिएको अवस्थाहरू चाहिँ एकदमै कमी होइन एउटा कुरा चाहिँ के हो भने अब यो कथा धेरै अगाडिको कथा होला होइन अहिलेको परिस्थिति धेरै फरक छ अहिलेको अब मेरै जेनेरेसनले त यो कुरोलाई मान्दिनँ भनेको मतलब यो एकल महिलालाई शोषण गर्नुपर्छ बिहा गर्नु हुँदैन भन्ने मै मान्ने गर्नुपर्छ भन्छु मैले मेरै जेनेरेसनले त्यो भनिरहेछ है अब म पछिको अब दिपाको जेनेरेसन दिपा पछिको अझ जेनेरेसनहरूले त यो कुरोलाई चाहिँ यो एकल महिला विधुवीहरूलाई चाहिँ हेरेको दृष्टिले हेर्नुपर्छ उनीहरूले बिहा गर्नु हुँदैन सेतो साल लुगा लाउनुपर्छ भन्ने त्यो मान्यता त अब अलमोस्टै सिद्धिसक्यो आई लभ यू ओ यो पार्ट छुटेछ हामी यो सबभन्दा पहिले जुन हामी यो समाजलाई परिवर्तनको बाटोतिर जानुपर्छ भन्ने जुन छ नि त्यहाँ जहिले पनि पुरुषको साथ चाहिन्छ र यो सिनेमामा पुरुषले साथ दिएको छ एउटा वुमन पुरुषको साथ बिना कम्प्लिट हुँदैन म त अहिले पनि मेरो लाइफ बढी भइरहेछ भनेपछि मलाई त्यो कथावस्तुले कस्तो टच गरेको होला अनि अर्को कुरा कस्तो भने सम्पूर्ण महिलाहरूलाई जुन हामी महिला सशक्तिकरणको कुरा गर्छौँ जुन एउटा हामी समाजलाई परिवर्तन हुनुपर्छ भन्ने जुन हाम्रो सोच छ अहिलेको जेनेरेसनमा त्यसको प्रतिनिधित्व गरिरहेको छ यो सिनेमाले सो मलाई लाग्छ यो सिनेमाले यो समाजलाई परिवर्तनको बाटोमा डोर्याउनेछ र ती सबै महिलाहरूको सम्पूर्ण महिलाहरूको चाहिँ प्रतिनिधित्व यो सिनेमाले गरेको छ अनि खुसी है जुनमा हुने हो मरेपछि पनि खुसी हुँदैन जीवनमा बाँच्नुपर्छ हाँस्नुपर्छ यो समाज यो व्यतिथि यो सिस्टम यो यसले केही गर्दैन तपाईँहरू सबै हाँस्न पर्नुपर्छ यो कथाको मूल मर्म नै सबैजना हाँस्नुपर्छ सबैजनाले यो जीवनमा खुसी भएर बाँच्न पाउनुपर्छ भन्ने एउटा चाहिँ उद्देश्यले बनाएको चलचित्रलाई यस्तो जय आउँदैछ यस्तो शुभकामना जय धेरै फिल्महरूमा मैले गाउने मौका पाएको थिएँ र यो मुभी हेर्दा चाहिँ कस्तो लाग्यो भने एकदमै सिम्पल हुदाउट मेकअप उहाँले यो सुटिङ गर्नुभएको छ होइन हजुर र मेकअप नै देखिया छैन उहाँहरूलाई आँखाको मेकअप यति राम्रो यति मन छुयो है हामीलाई कतिवटा डायलगहरूले आउँछ र उसको हो अब समाजमा एकल महिला र एकल पुरुषहरूलाई चाहिँ होइन एउटा बाँच्न पाउने अधिकार छ र उहाँको भावनालाई चाहिँ हामीले कदर गर्नुपर्दछ भन्ने खालको एउटा एकदमै सकारात्मक सन्देश मुभी छ र एउटा एकदमै च्यालेन्जिङ स्टोरी पनि हो हामीले होइन यो यस्तो स्टोरीमा कमै मात्र मुभीहरू हामीले हेर्न पाउँछौँ र अबका छोरीहरू या अबका छोराहरू नट ओन्ली यसमा चाहिँ छोरीलाई मात्रै भन्दा पनि छोराहरूको पनि स्टोरीलाई चाहिँ कम्प्लिट गर्नुभएको भएर चाहिँ अझै मलाई राम्रो लाग्यो होइन र हाम्रो समाजमा जुन एउटा श्रीमान मनोवृत्तिकै या श्रीमती मनोवृत्तिकै एउटा समाजलाई नकारात्मक रूपले हेर्ने जुन सोच छ नि त्यो चाहिँ पक्कै पनि यो मुभी हेरेपछि अझै मान्छेहरूमा चाहिँ फिल्म राम्रो लाग्यो मलाई एज अ प्यारेन्ट मलाई फिल्मले धेरै ठाउँमा छोयो र म आँसु पनि आयो तपाईँ हुनुभएको भयो है अनि आँसु पनि आयो किनभने छोरीसँगको श्रीमतीसँगको अथवा पारिवारिक रिलेसनको बिचको जुन केमिस्ट्री हुन्छ त्यो केमिस्ट्रीमा जब उतार चढाव आउँछ अनि अर्कोले अर्कोलाई कतिपय भन्न नसकेका कुराहरू जब एक्सप्रेसनबाट मात्रै टचबाट मात्रै हुन्छ त्यतिखेर चाहिँ अलिकति मन छोयो र दुई ठाउँमा म लिटरली रोएँ नै एक्राइड होइन र
र फिल्ममा अभिनय सबैको एकदमै राम्रो छ र त्यसपछि कथावस्तु अत्यन्तै राम्रो छ र खास गरी यसले दिनुपर्ने मेसेज सोसाइटीलाई दिनुपर्ने मेसेज चाहिँ राम्रो छ. अब सरोजजीको डाइरेक्सन पक्षलाई हेर्ने हो भने उहाँको टेकिङ मोड एभ्रिथिङ राम्रो छ तर केही डाइरेक्सनमा त्यो कहिले पनि सम्पूर्णता हुँदैन. केही चिजहरू हुन्छन् सस्टेनेबिलिटीका कुराहरू टाइम स्पेस लोकेसन भन्छ होइन त्यो उयोहरू त्यसका केही चिजहरू छन् तर ती सबै चिज फेरि कथाले अभिनयले होइन त्यसले नै तान्छ. त्यहाँ न ठुलो तामझाम पनि छैन तर पनि त्यसले तानिरहेछ त्यस कारण त्यो उहाँको सबल पक्ष हो भन्ने जस्तै पुरुष भएको हिसाबले चाहिँ कतिवटा कुराहरू पुरुषहरूले चाहिँ महिलाको हरेक कुरा एक एक गरी हेर्दै गर्ने गहिरामा त गइरहेन होइन. एकदम महिला भएको हिसाबमा चाहिँ पुरुषहरूले खासमा त्यस्तो धेरै हुन्छ कि महिलाहरूको बाहिर खासमा सोचमा जाँदैन पनि होला होइन. प्रायः जस्तो पुरुषलाई मात्र होइन सायद अर्को महिलालाई पनि जाँदैन होइन. त्यो यो चलचित्रमा चाहिँ पुरुषहरूलाई चाहिँ कति कस्तो सोच्नलाई बाध्य पाउँछ किनकि पुरुष भइसके पछाडि त एकल पुरुष हुँदाखेरि विवाह गर्ने हुन्छ नि त्यो त छ नि त महिलाहरू सक्छन् एक्लै बस्न पनि सक्छन् भन्ने जुन सोच छ त्यो चाहिँ पुरुषहरूमा चाहिँ कतिको परिवर्तन लिएर आउँछ यो चलचित्रले. पुरुषहरूको पुरुषहरू होइन पुरुष महिला त्यस्तो लिङ्गी अलियो भन्ने भन्दा पनि मानव भन्नु पऱ्यो मानिसको दिमागमा किनभने राम्रो सोच्ने पुरुष पनि छन् राम्रो सोच्ने महिला पनि छन् नराम्रो जेन्डर हरेक जेनेरेसनलाई समेटेको छ र पुरुषले पुरुषलाई सोच्न होइन हरेक मान्छेलाई सोच्न बाध्य बनाएको छ किनभने त्यसको स्टोरी लाइन त्यो हुन्छ. महिला त महिलालाई सोच्न पुरुषलाई मात्रै सोच्न बाध्य बनाएको होइन त्यस्तो खालको समस्या अथवा त्यस्तो खालको समस्या अथवा फ्यामिलीको केमिस्ट्री त हरेक फ्यामिलीमा हुन्छ त्यस कारणले त्यो फ्यामिलीले त्यो केमिस्ट्रीमा आफूलाई रिलेट गर्छ अनि त्यसपछि त्यो त्यसमा समाहित हुन्छ. त्यस कारण यो चलचित्र राम्रो छ सोच्न डेफिनेटली बाध्य बनाउँछ किनभने मेसेज छ तर फुल्ली मेसेज मात्रै नभएर ड्रामाले त्यसलाई बिस्तारै इन्भल्भ गराएर लान्छ अनि तपाईँलाई दर्शक एज अ दर्शक पनि सोच्न बाध्य बनाउँछ त्यो चाहिँ त्यो एउटा राम्रो राम्रो पार्ट हो त्यसको. उहाँको चाहिँ एकदमै मलाई कन्भिन्सिङ लाग्यो किनभने त्यो खालको एक्टिङ गर्न गाह्रो हुन्छ होइन. त्यो त्यो यो खालको नर्मलमा कस्तो हुन्छ भने नयाँजी नर्मलमा एक्टिङ गर्न के छ खाना खानुभयो अनि तिमी यस्तो भन्न एकदम गाह्रो हुन्छ. रिसाउने तैँले भन्ने पनि मातेर गर्ने पनि भागल हुने पनि सजिलो हुन्छ. अरू सबै प्रकारको एक्टिङ गर्न सजिलो हुन्छ तर दैनिक जीवनमा के छ खाना खाएको त्यहाँ बस्छ त भन्नु चाहिँ एकदमै गाह्रो हुन्छ र त्यो प्रकारको अभिनय अनि आफ्नो मनभित्र आमाप्रतिको भावहरूलाई मनभित्र राखेर उसले जुन एक्सप्रेसनहरू गरेको छ प्रमिलाको ध्यान एकदम राम्रो छ होइन. सुरुवात जुन छोराछोरीले जुन एउटा जुन समाजको एउटा कुरीतिलाई जुन त्यो बेरियरलाई जुन ब्रेक गर्न खोज्छ त्यो पिक्चरले एकदमै राम्रो छ. तर यो जुन मैले आज म फिल्म हेर्दै गर्दा पछाडिको भाइहरू बस्नु भएको थियो कि उहाँहरूले त्यो जुन इन्जोय गरिरहेको थियो कि मैले चाहिँ जिस्काएर यो भाइहरूले सबै आमाहरूलाई बिहे गरिदिने भयो भनेको क्या सिङ्गल मदरहरूलाई किनभने यो सुरुवात महिलाले भन्दा पनि पुरुषले गर्नुपर्छ. अब हामीले बिहे गर्छु भनेर हामीले ब्रेक गर्यौँ अरे समाजको बेरियर तर पुरुषले नि एक्सेप्ट गरेन अनि लग्यो युज गर्यो अनि फेरि थर्ड क्लास सेकेन्ड क्लास सिटिजनको जस्तो व्यवहार गर्यो भने हामीलाई हामीले कहिले पनि त्यो फिलिङ पाउँदैन किनभने बिहे गर्नु भनेको चाहिँ एउटा आत्मा आत्माको दुई मिलनको एकअर्कालाई रेस्पेक्ट गर्नु हो. जबसम्म पुरुषले पनि यो सुरुवात गर्दैन महिलाले मात्रै सुरुवात गरेर हुँदैन त्यो जुन एउटा बेरियरलाई ब्रेक गर्न खोजेको छ उसले र छोरीले जुन स्टार्ट गर्यो र धेरै छोराले पनि गर्नु पऱ्यो किनभने कैयौँ सिङ्गल मदरहरू छोरालाई हुर्काएर ठुलो बनाउँछ डक्टर बनाउँछ तर छोराले जहिले पनि त्यो आमाको व्यथालाई कहिले पनि बुझ्दैन. कतिवटा छोराले वृद्ध आमाहरूलाई घरबाट निकालिदिएको छ क्या बुहारीको कुरा सुनेर एउटा छोरीको एउटा उदाहरण छ. तर म चाहिँ के भन्छु भने हरेक छोराहरूले पनि जो सिङ्गल आमाहरू छ उनीहरूलाई कसरी दुःख गरेर आमाले कतिले के अरे एउटा चुरोट बेचेर पढाएर छोरालाई डक्टर बनाएछ खेतबारीमा काम गरेर छोरालाई होइन विदेशमा पढाउन पठाइरहेछ अनि जहिले पनि जिन्दगी एक्लै बिताइरहेछ होइन. र त्यस्तो आमाहरूलाई छोराले पनि बुझोस् यो चाहिँ छोरी र छोरा दुवैबाट सुरु हुनुपर्छ भन्छु म चाहिँ.